राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। राष्ट्रपति पौडेलद्वारा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। कार्यक्रममाथि आइतबारदेखि छलफल हुने। नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर गर्ने प्रयासमा एमाले आफ्ना नेता कार्यकर्ता जोडिएका भ्रष्टाचारका काण्डमा निरन्तर प्रतिवाद गर्दै। जनता समाजवादी पार्टी नेतृत्वको मधेस सरकार तत्काल परिवर्तन नहुने। मन्त्रालयका विषयमा सहमति नजुड्दा सुदूरपश्चिममा मन्त्री परिषद विस्तार गर्नै सकस। सक्कली भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल नै नक्कली शरणार्थी प्रकरणमा पक्राउ। आरोपी सागर राईसँग रकम लिएको खुलासा। त्रिचालिस देशका 1 अर्ब मानिस हैजाको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घको दाबी। संक्रामक रोगसँग जुझ्न 64 करोड अमेरिकी डलरको माग। र आगामी 2 वर्षभित्र काठमाडौँको कीर्तिपुर र मूलपानीको क्रिकेट मैदान स्तर उन्नति गर्ने सरकारको घोषणा। 1 वडा 1 खेल मैदान पनि निर्माण गरिने। अब न्यूज विस्तारमा। सुरु गरौं राष्ट्रपति पौडेलद्वारा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको प्रसङ्गबाट। पुष्पकमल दाहाल नेतृत्वको सरकारले आर्थिक वर्ष 2080-81 का लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार दुवै सदनको संयुक्त बैठकमा करिब 2 घण्टा लगाएर सरकारको नीति तथा कार्यक्रम वाचन गर्नुभएको हो। 8032 शब्दको नीति तथा कार्यक्रममा अर्थतन्त्रलाई चलायमान गराउने विशेष कार्यक्रम समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षमा वित्तीय र मौद्रिक तथा अन्य विषयमा क्षेत्रगत नीति तथा कार्यक्रमहरूको सामञ्जस्यपूर्ण तरिकाले कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। नीति तथा कार्यक्रम वाचन गर्दै राष्ट्रपति पौडेलले अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा बाह्य क्षेत्रमा परेको चापलाई समेत सम्बोधन गर्ने बताउनुभयो। अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिनेछ। यस्तै सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व बढाउने र यसबाट रोजगारी सिर्जना गर्ने लक्ष्य समेत सरकारले लिएको छ। यस्तै विदेशी लगानीलाई बढाउन, लगानीको वातावरण सुधार गर्नुका साथै राजस्व प्रणालीलाई सुधार गर्दै अघि बढ्ने समेत राष्ट्रपति पौडेलले घोषणा गर्नुभएको छ। विद्यमान कर प्रणाली सुधार गर्नुका साथै राजस्वको दायरा विस्तार, सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा जोड्ने लक्ष्य समेत सरकारले नीति तथा कार्यक्रमबाट लिएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आवश्यकतालाई सम्बोधन हुने गरी सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको दावी गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै उहाँले सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै यस्तो बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रमलाई कार्यान्वयनमा लैजानका लागि दिनरात नभनी सरकारले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मूल कुरो के छ भने नयाँ भनेर कुनै आविष्कार गरेर हुने कुरा होइन। मूल कुरो जे आवश्यकता छ देशको लागि ती कुराहरू चाहिँ आएका छन्। सबभन्दा मैले फेरि पनि भने कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पर्यो, इमान्दार हुनु पर्यो, रात दिन काम गर्नु पर्यो, डे 1 देखि काम गर्न थाल्नु पर्यो।
त्यो काममा हामी लाग्छौँ। त्यो भयो भने परिणाम आउन थाल्दछ। गर्ने कुरा यिनै हुन्, नयाँ आविष्कार त्यो भएन, तर बोलिएका कुरा भनिएका कुरा कार्यान्वयन गर्नेतिर ध्यान जान्छ। त्यसको लागि हामी गम्भीर काम गर्छौँ, डे 1 देखि काम गर्छौँ। मन्त्री महतले सरकारको नीति तथा कार्यक्रम नयाँ आविष्कारको विषय नभएको र त्यसलाई त्यस रूपमा बुझ्न नहुने पनि बताउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकारले प्रस्तुत गरेको आर्थिक वर्षको नीति तथा कार्यक्रममा मुलुकको समस्या समाधानको कुनै ठोस प्रस्ताव नभएको बताउनु भएको छ। शुक्रबार सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नीति तथा कार्यक्रममा ज्यान भएको तर जीवन नभएको जिकिर नै गर्नुभयो। यो नीति कार्यक्रम एकदम लम्बे तान्छ, भएभरका सबै कुरा छन् तर खास कुरा केही पनि छैन। किनभने यसलाई मैले के भनेको छु भने ज्यान भएको जीवन नभएको, यसमा कुनै सपना छैन, कुनै यसले गन्तव्यहरू निश्चित गरेको छैन। र आजका तमाम जो समस्या नेपाल राष्ट्रले भइरहेको छ, आर्थिक समस्या, राजनीतिक समस्या, व्यवस्थामाथिका थुप्रै टिप्पणीहरू छन्, सुशासनका कुराहरू छन्, यी तमाम कुरामा मुलुक एक किसिमले भन्यो भने आर्थिक मन्दीमा र असफल राष्ट्रतिर जान लागेको सन्दर्भमा त्यसलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने एउटा जुन सङ्कल्प हो, यो सङ्कल्प यो नीति कार्यक्रममा छैन। के आउनु पर्थ्यो? ठोस आउनु पर्थ्यो, योजना हुनु पर्थ्यो, सपना हुनु पर्थ्यो, गन्तव्य हुनु पर्थ्यो र सिङ्गो मुलुकलाई अपिल गर्नु पर्थ्यो। यसले कसैलाई पनि अपिल गर्न सकेको छैन। सांसद भट्टराईले नीति तथा कार्यक्रममा अहिले भोगिरहेको आर्थिक सामाजिक व्यवस्थामाथिको चुनौतीको समाधान गर्ने कुरा नरहेको पनि दाबी गर्नुभयो। भिआइपीको सवारीका नाममा सडकमा थोपर्ने शास्ति र त्यस क्रममा हुने बल प्रयोगका घटना आफैमा नौला होइनन्। केही महिना पहिले वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा काठमाडौँको वीर अस्पताल अगाडि सडकमा आएको भन्दै प्रहरीले चिकित्सकहरूलाई कुटपिट गरी घाइते नै बनाएको थियो। केही दिन आन्दोलन पनि चर्कियो, तर शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल नीति तथा कार्यक्रम वाचनका लागि संसद भवनमा आउँदा भने बाटो खाली गराइएन। तर संसद भवन परिसरमा भने उहाँको आगमन राजा महाराजा शैलीको झल्को दिने खालको थियो। हेरौँ यो रिपोर्ट। राष्ट्रपति संसदमा आउने भनेपछि जनसाधारण झसङ्ग हुन्थे, किनकि सडक सुरक्षाकर्मीले नियन्त्रणमा लिन्थे। सडकमा निजी तथा सार्वजनिक सवारी आवागमन निषेध गरिन्थ्यो। भिभिआइपी बाहेकका सडक यात्रा प्रहरीको लाठी खाने र थुनामा जाने कहर बन्थ्यो। तर यसपटक यस्तो केही भएन। राष्ट्रपति रामचन्द्र पौडेल सडक जाम र अवरोध नगरिकनै राष्ट्रपति मुख्यालय शीतल निवासदेखि संसद भवन नयाँ भानेश्वरसम्म आउनुभयो। अझ यसो भनौँ, पहिला राष्ट्रपतिको सवारी चल्थ्यो, यसपटक राष्ट्रपतिको संसदमा आवागमन मात्रै भयो। सडकमा सर्वसाधारणलाई ट्राफिक जामको हैरानी नदिकनै प्रहरीले सर्वसाधारणलाई लाठी लात नहानिकनै संसद भवन प्रवेश गर्नुभएका राष्ट्रपति पौडेलको संसद प्रवेश भने उस्तै पहिलाका राष्ट्रपतिहरू वा उहिलेका राजा महाराजाका शैलीकै झल्को दिने खालको थियो। मङ्सिर 4 को आम चुनावपछि बनेको प्रचण्ड सरकारको पहिलो नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने अनिवार्य संवैधानिक कार्यसूची र संसदीय परम्पराको निरन्तरतामा संवैधानिक भूमिका निर्वाह गर्न पहिलोपटक राष्ट्रपतिका रूपमा पौडेल संसद भवन आउँदै गर्दा सुरक्षा बन्दोबस्त कडा थियो। यसअघि माननीय र मन्त्री तथा उपप्रधानमन्त्रीहरूका रूपमा पानी पँधेरो बनेको संसदमा पौडेलको राष्ट्रपतिका रूपमा आवागमन विशेष र भव्य थियो। आफूलाई यो उपल्लो स्तरको राजकीय पदमा निर्वाचित गर्ने संसदमा राष्ट्र प्रमुखका रूपमा आइरहँदा शारीरिक रूपमा भने राष्ट्रपति पौडेलले सहज महसुस गर्नुभएको दृश्यले देखाएन। सुरक्षाकर्मीको सहारामा सिडी चढ्नु र ओर्लनु पर्ने कष्ट राष्ट्रपतिको हर पाइलामा झल्कियो।
अनि सुरु भयो ज्येष्ठ 5 को प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रचण्ड सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने राष्ट्रपतिको विशेष जिम्मेवारी। संघीय संसदका मान्य सदस्यहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिको हैसियतले सम्मानित संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई पहिलो पटक सम्बोधन गर्न पाउँदा म गौरवान्वित छु। टेलिभिजन हेरिरहेका र रेडियो अनलाइनमा प्रत्यक्ष सुनिरहेका हेरिरहेका आम मान्छेका लागि राष्ट्रपतिले वाचन गरेको सरकारको नीति तथा कार्यक्रमको शैली र पारा भने उहिलेका राजा महाराजाको पालाको भन्दा भिन्न, रोचक र आकर्षक थिएन। आम जनसाधारणले बुझ्न नसक्ने शुद्ध भाषा शैली र सरकारको राम्रो मात्रै देखाउने, राम्रो गर्न खोजेको मात्रै देखाउने लामो भाषणको श्रृङ्खलाको संसदीय पुनरावृत्ति नै थियो यो समग्र सम्बोधन। फरक यति हो, राजा महाराजाका बदलामा जनताको छोराले राष्ट्र प्रमुखको कुर्सीबाट सरकारी योजना सार्वजनिक गर्नुभयो। देश संघीय लोकतान्त्रिक गणतन्त्र बनेपछि राजाको ठाउँमा राष्ट्रपति आउने र सरकारको कार्यक्रम पढ्ने बाहेक खास भिन्नता केही थिएन। स्मार्ट रूपमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने नयाँ शैली संसदको संयुक्त बैठकमा कहीँ देखिएन। परम्पराको निरन्तरता र नियमित औपचारिकतामा राष्ट्रपति पौडेलले सरकारको नीति विधि जनतालाई सुनाउनु भयो। निदाइरहेका मानिसहरूको दृश्य, अल्छी र पट्यार लाग्दो लामो प्रस्तुतिले जनताको ध्यान राष्ट्रपतिको सम्बोधनमा मात्र खिचिरहेको देखिएन। संसदीय अभ्यासको निरन्तरतालाई परिमार्जित र जनताले छोटोमा धेरै बुझ्ने शैली र पारामा सरकारले नीति विधि बनाउन होमवर्क गरेको भए नयाँ सरकार, नयाँ राष्ट्रपतिको सम्बोधन स्मरणीय हुन सक्थ्यो। सायद स्पष्ट बुझ्न अलि चनाखे भएर कान थाप्नै राष्ट्रपतिको पौडेलको स्वरले पनि सम्बोधनमा आकर्षण थपेन भने संसद भवनको लाइभको गुणस्तरले पनि नयाँ रेकर्ड देखाएन। समग्रमा राष्ट्रपतिले प्रचण्ड सरकारको भावी रोडम्याप जनतालाई सुनाउनु भयो। सरकारको कार्यसूची पूरा भयो। जनताका लागि यो नीति कार्यक्रम उस्तै रह्यो, विगतको जस्तै। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। सडक खाली नगराई राष्ट्रपति रामचन्द्र पौडेल संसद भवन आएको प्रसङ्गपछि अब लागौँ प्रदेशहरूमा मन्त्रालय भागबण्डामा किचौलो सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारको नेतृत्व तत्काल परिवर्तन नहुने भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनमा रहेका दलहरूबीचको बैठकले मध्य प्रदेश सरकार आलो पालोमा चलाउने समझदारी बनाएको हो। सहमति अनुसार अहिले जनता समाजवादी पार्टीले नेतृत्व गरिरहेको सरकार केही समय कायम रहनेछ। बालुवाटारको सहमतिसँगै अब काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी समेत सरकारमा सहभागी हुनेछन्। निर्णयमा आलो पालो गर्ने निर्णय भएको छ। हजुर हजुर। अनि अहिले तत्काल यही सरकारलाई कन्टिन्यू गर्ने निर्णय भएको छ। अनि आलो पालोमा अर्को पल्ट अब कसले नेतृत्व पाउने वा कति समयको लागि पाउने त्यो पछि त्यो गठबन्धनले जे डिसिजन गर्छ त्यो हिसाबले हुने। अहिले त्यसको क्लियर केही भएको छैन। तर आलो पालो भने निश्चित भएको छ, त्यो क्लियर भएको छ। हाल मध्य प्रदेश सरकारको नेतृत्व जनता समाजवादी पार्टीले गरे पनि केन्द्रीय सत्ता गठबन्धनमा आएको फेरबदलसँगै काङ्ग्रेसले आलो पालो अन्तर्गत पहिलो चरणमा आफ्नो दलले सरकारको नेतृत्व गर्न पाउनुपर्ने अडान लिँदै आएको थियो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकार विस्तार शनिबारका लागि सरेको छ। शनिबार बिहान 10 बजे शपथ ग्रहण गर्ने गरी सत्ता गठबन्धनको बैठक सकिएको माओवादी संसदीय दलका नेता खगराज भट्टले जानकारी दिनुभयो। सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालयका विषयमा सहमति नभएपछि शुक्रबार सरकार विस्तार हुन नसकेको हो। सुदूरपश्चिममा 4 मन्त्रालय अहिले मन्त्रीविहीन छन्। छलफलमा माओवादीले र नागरिक उन्मुक्तिले 2-2 र नेपाली काङ्ग्रेसले 1 मन्त्रालयको दाबी गरेका थिए। 4 मन्त्रालयमा 5 जनाको दाबी भएपछि सहमति जुट्न नसकेको हो। नागरिक उन्मुक्ति पार्टीलाई 1 मन्त्रालयमा मनाउने कसरतमा दलहरू जुटेका छन्। उन्मुक्तिले 1 मन्त्रालयमै सरकारमा सहभागी हुने कि सरकारमा नजाने भन्ने विषयमा शनिबार मात्र निर्णय गर्ने जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रपति पौडेलद्वारा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। कार्यक्रममाथि आइतबारदेखि छलफल हुने।
नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर गर्ने प्रयासमा एमाले आफ्ना नेता कार्यकर्ता जोडिएका भ्रष्टाचारका काण्डमा निरन्तर प्रतिवाद गर्दै। जनता समाजवादी पार्टी नेतृत्वको मधेस सरकार तत्काल परिवर्तन नहुने, मन्त्रालयका विषयमा सहमति नजुड्दा सुदूरपश्चिममा मन्त्री परिषद विस्तार गर्नै सकस। सक्कली भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल नै नक्कली शरणार्थी प्रकरणमा पक्राउ, आरोपी सागर राईसँग रकम लिएको खुलासा। त्रिचालिस देशका 1 अर्ब मानिस हैजाको जोखिममा रहेको संयुक्त राष्ट्र सङ्घको दाबी, संक्रामक रोगसँग जुझ्न 64 करोड अमेरिकी डलरको माग। र आगामी 2 वर्षभित्र काठमाडौँको कीर्तिपुर र मूलपानीको क्रिकेट मैदान स्तर उन्नति गर्ने सरकारको घोषणा, 1 वडा 1 खेल मैदान पनि निर्माण गरिने। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाइकन दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागत योग्य रहेको उल्लेख गर्दै त्यसलाई दृढतापूर्वक अघि बढाउनुपर्ने बताउनु भएको हो। सांसद शर्माले देशका निम्ति, राष्ट्रका निम्ति सरकारले जोड दिएर काम गर्नुपर्ने पनि बताउनु भयो। उहाँले मुलुकको सुशासनका लागि पुँजीगत खर्च समयमै हुने गरी आवश्यक कानुन बनाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। साधारण खर्च र पुँजीगत खर्चको बीचमा ठुलो ग्याप त आफैमा छँदैछ। त्यति मात्रै होइन, साधारण खर्च झन्डै 95% 100मा 100% खर्च हुने स्थिति र पुँजीगत खर्च 50% पनि बडो मुस्किलले पुग्ने स्थिति, त्यो पनि अन्तिम समयमा गएर त्यो पुग्ने स्थिति हामी देखिराखेका छौँ र हामीले यो भोगिराखेका छौँ। यो भनेको समृद्धिको निम्ति, यो भनेको सुशासनका निम्ति, यो भनेको जसरी हामीले व्यवस्था फेर्यौँ र जनताको अवस्था फेर्ने एउटा कमिटमेन्ट हामीले जे गरिराखेका छौँ, यो पुरा गर्नका निम्ति अर्को समस्या यो रहेको छ। सांसद शर्माले यही बजेट अधिवेशनमा पुँजीगत खर्च बेलैमा हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो। भुटानी शरणार्थीलाई स्वदेश फर्काउन नेता टेकनाथ रिजालले गरेको सङ्घर्ष अन्तर्राष्ट्रिय रूपमै निकै चर्चित छ। तर जीवनभर नेपाली भाषी भुटानीका पक्षमा सङ्घर्ष गर्नुभएका रिजालले कमाएको ख्याति भने अहिले दाग लागेको छ। रिजालको यो विशाल परिचय नक्कली भुटानी शरणार्थी बनाउन बिचौलियासँग साँठगाँठ गरेको खुलासा भएपछि रातारात धुमिल भएको हो। हेरौँ यो रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा टेकनाथ रिजालको पक्राउ एउटा असामान्य र अप्रत्याशित घटना हो। टेकनाथ रिजाल एक व्यक्ति होइन, शरणार्थीको नेता, नेतृत्व र अग्लो व्यक्तित्व हो। तर नक्कली शरणार्थी प्रकरणमा भने टेकनाथकै पनि संलग्नता भएको भने प्रहरी अनुसन्धानले गरेको रहस्य उद्घाटनपछि अब टेकनाथको बेदाग छवि मात्र धमेलिएको छैन, यो प्रकरण थप जटिल र गम्भीर बनेको छ। सिङ्गो जीवन भुटानी शरणार्थीहरूको उत्थान र हितका खातिर भन्दै अहोरात्र खटिँदै आउनुभएका टेकनाथलाई धेरैले भुटानी नेल्सन मण्डेलाको उपमा दिन्थे। तर जो अगुवा उही बाटो बिगारुवा भने झैँ उच्च तहका शरणार्थी नेता एवं अधिकारकर्मी टेकनाथकै नक्कली शरणार्थी प्रकरणमा देखेको कनेक्सन ज्यादै लज्जा र चरम अपराध हो। यो प्रकरणको शब्दमा निन्दा गरेर साध्य छैन भन्ने उदाहरण पनि हो टेकनाथको संलग्नताको नजिर। सन् 90को दशकमा नेपालले जुन स्तरको शरणार्थी समस्या खेप्यो त्यसको समाधानका लागि अधिकारकर्मीका रूपमा टेकनाथले जुझारु सङ्घर्ष गर्नुभयो। उहाँको अनुहार देख्ने बित्तिकै मानिस भुटानी शरणार्थीको कहर सम्झन्थे। भुटानमा जत्तिकै उहाँ नेपालमा सबैका बीच हाई हाई हुनुहुन्थ्यो। भुटानको राजधानी थिम्पूमा निडर र निष्ठावान भनेर परिचित टेकनाथ नेपालमा शरणार्थीका नेता भनेर स्थापित हुनुभयो। भुटानमा राजकीय ओहदा र सम्मान पाउनुभएका रिजालले चिराङबाट चुनाव जितेर भुटानी संसदमा समेत प्रतिनिधित्व गरेका कारण
उहाँको नेतृत्वलाई नेपालमा रहेका सबै शरणार्थी र अन्य सरकारवालाका लागि भरोसा योग्य बन्यो। भुटानमा भ्रष्टाचार छानबिन गर्ने अधिकार सम्पन्न आयोगमा पदाधिकारी भएर पनि काम गरिसक्नुभएका टेकनाथले नेपाललाई दोस्रो घरका रूपमा लिनुभयो। नेपाल सरकार, नागरिक समाज र मिडिया सबैले टेकनाथलाई निरन्तर टेको दिएका कारण उहाँ शरणार्थीका धरोहर व्यक्तित्वकै रूपमा परिचित रहनुभयो। तर जस्तो देखियो आवरणमा उस्तै रहेन उहाँको जीवन, व्यक्तित्व र सङ्घर्ष कर्म। अन्तत उहाँ पनि नक्कली शरणार्थी प्रकरणको एक हिस्सेदार देखिनुभयो। बेदाग उहाँको छवि धुलोमा मिल्यो। शरणार्थीको नाममा ठग्ने गिरोहका सदस्य सागर राई मार्फत रकम लेनदेनमा भुटानी अधिकारवादी नेता टेकनाथ जोडिएपछि सक्कली शरणार्थी नेताले नक्कली शरणार्थीको खेती मार्फत अक्षम्य अपराध गरेको तथ्योद्घाटनले शरणार्थीकै आप्रवासनमा अनगिन्ती प्रश्नहरू उठाएको छ। टेकनाथ रिजालसम्म पनि अविश्वसनीय र नक्कली आपराधिक कार्यमा संलग्न भएको पछिल्लो प्रहरी अनुसन्धानको रिपोर्टले अब अमेरिकामा लगिएका भुटानी शरणार्थीहरूको आधिकारिकता पनि शङ्काको घेरामा तानिएको छ। नेपालले यसअघि भुटानी शरणार्थी मामलामा गरेका हरेक कारबाहीहरू संशयको घेरामा तानिएका छन्। सरकारी स्तरको यो ठगी र मानव बेचबिखनले देशको हुर्मत मात्रै लिएन, सुल्टिसकेको ठानिएको शरणार्थी प्रकरणलाई फेरि बल्झाउने खतरा पनि बढ्यो। सबभन्दा ठुलो कुरा त देशको विश्वास नै गुम्यो, नेपालीको इमान नै ढल्यो, देशकै शिर निहुरियो। आफ्नो ऊर्जाशील जवानी शरणार्थीको पक्षमा लड्दा लड्दै बिताउनु भएका नेता टेकनाथले गहतको झोलमा जात फालेरै आफ्नै स्वाभिमान र कीर्तिमानलाई आफैले प्रहार गर्नुभयो। उच्च कदको व्यक्तित्व आफैले विघटन गर्नुभयो। यो बेला ती महान शरणार्थी नेता टेकनाथलाई कसैले टेको दिन सक्दैन, मात्र राम राम भन्ने हो। भयो वृद्ध उमेरमा उहाँको जेल यात्रा आफैमा एउटा अर्को दुखान्त पनि हुँदै हो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रामचन्द्र राईले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारबारे प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दिएको जवाफप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले लडाकु शिविरमा भएको भ्रष्टाचारबारे बिहिबार प्रतिनिधि सभामा सोधिएको प्रश्नको जवाफ प्रधानमन्त्री दाहालले नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले महालेखा परीक्षकको कार्यालयले ठिक छ भनेको विषयलाई प्रश्न उठाउन उपयुक्त हुँदैन भनेर जवाफ दिएको उल्लेख गर्दै यसले मुलुकको सुशासनमा टेवा नपुर्याउने उहाँको भनाइ थियो। महालेखाले लेखा परीक्षणले ठिक साबित गरिसकेका, त्यसरी धेरै नकोट्याउँ भनेर जवाफ दिनुभयो। बुझाइ सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 6-7 मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएर भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। कहीँ कतै स्पिरिट भयो भने त्यसलाई क्षमा माग्दै अगाडि बढ्ने कामको थालनी होस्, म अपेक्षा गर्छु। सांसद राईले नेपाली जनताले सुशासन र समृद्धि चाहेकाले सरकारले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 20 सांसदले प्रश्न गर्नुभयो। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले प्रधानमन्त्रीलाई कस्ता प्रश्न तिर्स्याउनु भयो र जवाफ कस्तो आयो, हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभामा बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सांसदहरूबीच प्रत्यक्ष प्रश्नोत्तर झण्डै 1 घण्टा 20 मिनट चल्यो। प्रतिनिधि सभा बैठकमा शून्य, आकस्मिक र विशेष समय प्रभावकारी नभइरहेको र त्यसबेला सोधिएका प्रश्नमा सरकार जवाफदेही नबनेको गुनासोबीच संसदमा नयाँ अभ्यास गरिएको हो। एमालेका रघुजी पन्त र कांग्रेसका दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्रीको भारत भ्रमणमा कालापानी, लिपुलेक र लिम्पियाधुरा एजेन्डामा पर्छ कि पर्दैन भन्दै प्रधानमन्त्रीलाई प्रश्न तिर्स्याउनु भएको थियो। सम्माननीय प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन? नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने
गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी सबै समस्याहरू पनि कूटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ। त्यस्तै पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण भएको रकममा व्यापक भ्रष्टाचार भएको आरोप छ। तपाईँ संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तयार हुनुहुन्छ भन्दै राप्रपाका सांसद ज्ञानबहादुर साईले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। 8,460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईको संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। प्रतिनिधि सभामा भएको प्रत्यक्ष प्रश्न उत्तरमा नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौंको ठगी धन्दामा संलग्नलाई के गर्नुहुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौंको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? प्रश्नोत्तर कार्यक्रममा नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले पूर्व माननीय रेशमलाल चौधरी सहित जेल जीवन बिताइरहेका राजबन्दीहरूको रिहाई र लाल आयोग प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो। माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन्। टिकापुर घटनापछि वृषलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो, तर हालसम्म त्यो लाल आयोग प्रतिवेदन कहाँ छ, कोसँग छ, त्यसको जिम्मेवारी कसले लिएको छ? त्यो प्रतिवेदन सरकार किन लुकाइएर राखेको छ? सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्नुपर्ने, तर सरकारले सम्मान्य अदालतको फैसला नतिर्ने। सांसदहरूले पूर्व लडाकु शिविरको भ्रष्टाचार प्रकरण, आर्थिक संकट, नक्कली भुटानी शरणार्थी प्रकरण, शिक्षा, स्वास्थ्य, किसानका समस्या, प्रधानमन्त्रीको भारत भ्रमण, सीमा समस्या, मधेस तथा थरुहट आन्दोलनदेखि शान्ति सम्झौतासम्मका विषयमा प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो। गत 4 मङ्सिरमा सम्पन्न आम चुनावपछि बनेको प्रतिनिधि सभामा बिहिबार पहिलो पटक प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन भएको हो। प्रतिनिधि सभा नियमावली 2079 अनुसार अब प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुनेछ। संसदमा पहिलो पटक गरिएको यो अभ्यासका क्रममा 20 जना सांसदले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्नु भएको थियो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरण बाहिरेपछि नेकपा एमाले माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने अड्डी कसिरहेको छ। गोकुल बास्कोटाको 70 करोडको अडियो काण्ड, ललिता निवासमा विष्णु पौडेलको र यति ओम्नी काण्डहरूको पनि छानबिन गर्नु पर्यो नभनी किन एमाले माओवादी लडाकु शिविरको मात्र कुरा उठाइरहेको छ? हेरौँ यो रिपोर्ट। तत्कालीन नेकपाको र त्यसमा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भ्रष्टाचारका धेरै काण्ड भए। नक्कली भुटानी शरणार्थी प्रकरण पनि ओली सरकार हुँदै सुरु भएको सार्वजनिक भइसकेको छ। एमाले अध्यक्ष ओलीले त शरणार्थी प्रकरणमा आफूलाई धेरै कुरा थाहा थियो भन्नु भएको छ, तर प्रधानमन्त्री भएकै बेला थाहा थियो भने किन चुप लाग्नु भयो त? त्यो उहाँले नै जान्नुहोला। थाहा पाएर चुप लाग्ने अनि अहिले सरकारले पक्राउ गरेर मुद्दा चलाउन थालेपछि मलाई पहिल्यै थाहा थियो भन्नु लाजमर्दो विषय होइन र? जबकि सरकारले नक्कली शरणार्थी प्रकरणमा एमालेका सचिव टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डेसहित 16 जनालाई पक्राउ गरिसकेको छ। यसरी यो प्रकरणमा उच्च तहका व्यक्ति धममाधम पक्राउ पर्न थालेपछि एमाले माओवादी लडाकु शिविरको भ्रष्टाचार छानबिन गर्न माग गर्न थालेको छ। काङ्ग्रेसले तत्काल प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार नभएपछि
आफैले देशलाई चाहिएको नेता भन्दै प्रधानमन्त्री बनाउने, देशी विदेशी षड्यन्त्र चिर्दै प्रचण्डलाई प्रधानमन्त्री बनाएर एमाले छक्का हानेको दाबी गर्ने, प्रचण्ड प्रधानमन्त्री नबनाउनेहरू धोकेबाज भएको भन्दै एमाले न्याय गरेको दाबी गर्ने, काङ्ग्रेसलाई फुस्ल्याउन सफल भएकोमा गर्व गर्ने अनि आफ्नै नमिठो विगत दोहोरिने गरी आधा दर्जन उपप्रधानमन्त्री बनाउने काम एमाले गर्यो। तर अहिले अर्को गठबन्धन बनेपछि भने एमालेमा छटपटी देखिएको छ। एमाले महासचिव शङ्कर पोखरेलका कुरा सुन्नुस् त, लडाकु शिविरमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेको। शिविर घोटालाका सन्दर्भमा भएको त्यति ठुलो भ्रष्टाचार लुकाउन मिल्दैन, छानबिन गरौँ। बालुवाटारमा प्रत्यक्ष लाभ लिनुभएका विष्णु पौडेललाई आफै बचाउ गर्ने, अडियो नै बाहिरिँदा र स्वयं गोकुल बास्कोटाले आफ्नो भएको स्वीकार गर्दा समेत नक्कली अडियो भन्दै आफै बचाउ गर्ने, संसदीय उपसमितिले छानबिन गरेर कारबाही गर्ने सिफारिस गरेका व्यक्तिलाई उल्टो मन्त्री र अख्तियार प्रमुख बनाउने, ऐन र कानुनले संशोधन गरेर यतिलाई सरकारी सम्पत्ति पोस्ने अनि पुलिसले छानबिन गरेर पक्राउ पूर्जी जारी गरेका टोपबहादुर रायमाझीलाई पहिलो दिन नै बचाउ गर्दै पक्राउलाई षड्यन्त्र भन्ने एमाले नै हो। त्यस्तै 3 पल्ट प्रधानमन्त्री हुँदा 2/3 बहुमत हुँदा र काङ्ग्रेससँग मिलेर माओवादी बाहेको सरकार समेत बनाउँदा कहिल्यै क्यान्टोनमेन्टको भ्रष्टाचारबारे बोल्न नपर्ने र खोज्न नपर्ने एमाले नै हो। तर इतिहासका एउटा भयङ्कर मानव तस्करी, देशद्रोह र भ्रष्टाचारको जालो क्रमशः खुल्दै गर्दा आज अचानक क्यान्टोनमेन्टको भ्रष्टाचारबारे यत्रो ठुलो आवाज उठाउनु पर्ने किन होला? प्रचण्डले गरेको भनिएको भ्रष्टाचारको फाइल प्रचण्ड आफैले खोल्ने भन्ने पनि कहीँ हुन्छ? संसारमा कहीँ कतै नेताले आफैलाई छानबिन गरेको र दोषी ठहर्याएको रेकर्ड छ। तेरो खुल्दैन भने हाम्रो पनि नखोल भन्ने बाहेक यसको तात्विक अर्थ के हुन्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लडाकु शिविरमा भ्रष्टाचार गरेको आरोप पूर्वाग्राही भएको भन्दै माओवादी लडाकुको नाममा भ्रष्टाचार भएको प्रमाणित भए आफू जेल जान तयार रहेको भन्दै चुनौती नै दिनुभएको छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साँच्चैकै भ्रष्टाचार भएको हो भने त यत्रो वर्ष प्रमाण नष्ट हुने गरी लुकाउने, छानबिन नगर्ने, हुन नदिने, आफू सत्तामा छँदा ढाकछोप गर्ने, स्वार्थबाजी नै गरी सँगै मिलेर देशको तालाचाबी चलाउने, 2 जना पाइलटले एउटै जेट उडाउने जस्ता काम पनि भ्रष्टाचार नै हुन्। अब एमाले प्रधानमन्त्री प्रचण्डले भने जस्तै विष्णु पौडेल, गोकुल बास्कोटा यति ओम्नी प्रकरणको पनि छानबिन गरौँ, दोषी देखे जेल जान तयार छौँ भनेर चाहिँ कहिले भन्ने नि? राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। सांसदहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सिङ्गो देश नै एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउने कुरालाई लम्ब्याउन नहुने निष्कर्ष निकाल्नु भएको हो। हामीले किन ढिलो गर्यौँ? किन हामी ढिलो भइरहेका छौँ? यसमा पनि हाम्रो कुनै अन्यथा विवाद छैन। हामी केही ढिलो भयौँ, तर स्वयं यो विधेयकले नै बताउँछ के कारणले गर्दा हामी यहाँ आइपुग्न अलिकति ढिलाइ भएको हो भन्ने कुरा। यही स्वयं विधेयक जुन प्रस्तुत भएको छ त्यसले नै देखाउँछ। त्यस्तै समितिको बैठकमा बोल्दै सांसदहरूले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गोमा पुर्याउन सम्बन्धित पक्षसँग छलफल गर्न जरुरी रहेको पनि बताउनु भयो। सबै सरोकारवालासँग छलफल गर्न पनि जरुरी छ। यसको सरोकारवाला भनेको को हुन् भने पीडित एक नम्बरमा, पीडितसँग सरसल्लाह गर्न, छलफल गर्न जरुरी छ। धेरै मान्य सदस्यहरूले यसमा संशोधन हाल्नु भएको छ। संशोधनकर्ता मान्य सदस्यहरूसँग बसेर छलफल गर्न जरुरी छ। नागरिक समाज छ, नागरिक समाजसँग बसेर छलफल गर्न जरुरी छ। यसका सँगसँगै हामीले योभन्दा पहिला पनि यो कानुन बनिसकेपछि सर्वोच्च अदालतबाट यसमा चाहिँ त फैसला भएको छ, के विशिष्ट खालका निर्देशनहरू भएका छन्, त्यसका बारेमा पनि समितिले अध्ययन गर्न जरुरी छ। जो व्यक्तिहरू बेपत्ता छन्, ल द्वन्द्वको बेला केही मान्छेहरू मरेर गए, केही मान्छेहरू घाइते भए, तर केही मान्छेहरू बेपत्ता भएका छन्। जो बेपत्ता भएका छन् उनीहरूको परिवारलाई छुट्टै खालको आपत्ति छ। उनीहरूसँग रहेको सम्पत्तिको न त नामसारी हुन्छ, न त भोगचलन हुन्छ, न त त्यसको लिगेसी बनाउनुको लागि पनि अप्ठ्यारो स्थिति भएको छ। तर यी सबै विषयहरूलाई समाधान गर्नको लागि मलाई लाग्छ यो ऐनलाई संशोधन गर्ने गरी यो विधेयक आएको हुनुपर्छ।
बैठकमा अन्य सांसदहरू पनि विधेयकलाई लम्ब्याएर लैजान नहुनेमा एकमत देखिनु भएको थियो। उहाँहरूले यसअघिको संसदीय समितिले टुङ्ग्याउन नसकेको बुदामा मात्रै छलफल गरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडै निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभएको थियो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले आगामी आर्थिक वर्षमा कर प्रणालीमा पुनरावलोकन गर्ने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले विद्यमान कर प्रणालीमा पुनरावलोकन गर्ने पनि बताउनु भयो। राष्ट्रपति पौडेलले राजस्व चुहावट, न्यून विकेन्द्रीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनमा कडाई गर्ने उल्लेख गर्नुभयो। उहाँले राजस्वको दायरा विस्तार गर्ने र सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक प्रणालीमा आबद्ध गर्ने घोषणा नै गर्नुभयो। त्यस्तै सरकारले बहुवर्षीय योजना तयार गरी रासायनिक मल कारखाना स्थापना गर्ने कार्यक्रमलाई कार्यान्वयनमा ल्याउने भएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्नुभएको सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सो कुरा उल्लेख गरिएको हो। स्थानीय तहमा मलको अभाव हुन नदिन जैविक मल कारखाना स्थापनाको कामलाई पनि प्रोत्साहित गर्ने राष्ट्रपति पौडेलले बताउनुभयो। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी मुलुकलाई आत्मनिर्भर बनाउने कानुन निर्माण गर्ने पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। एक टोल एक सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर स्थानीय अर्थतन्त्रको निर्माण गरिनेछ। उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहित गरिनेछ। त्यस्तै नीति तथा कार्यक्रममा चिया, अलैँची र अदुवाको बजारीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। विश्वभरका 1 अर्ब मानिस हैजाको जोखिममा रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। शुक्रबार विश्वका 43 देशका 1 अर्ब मानिस हैजाको जोखिममा रहेको राष्ट्रसङ्घले जनाएको हो। संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य एजेन्सीले संक्रामक रोगसँग जुझ्नका लागि 64 करोड अमेरिकी डलर माग गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले हैजाका लागि खोप अभियान नराम्ररी प्रभावित भएको पनि जनाएको छ। यस वर्ष अहिलेसम्म 24 देशमा हैजाको प्रकोप देखिएको छ। पछिल्लो समय हैजाबाट सामान्यतया प्रभावित नभएका देशहरू पनि प्रभावित भइरहेका छन्। यसका लागि डब्ल्युएचओले आगामी 12 महिनामा 40 भन्दा बढी देशका लागि 16 करोड अमेरिकी डलर उपलब्ध गराउने लक्ष्य राखेको छ। यसले संयुक्त राष्ट्रसङ्घीय बाल निकाय युनिसेफसँग समन्वय गरेर काम गरिरहेको डब्ल्युएचओले हैजाको समस्यालाई नियन्त्रण गर्न 48 करोड अमेरिकी डलर आवश्यक रहेको पनि जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा। आगामी 2 वर्षभित्र काठमाडौँको कीर्तिपुर र मुलपानीको क्रिकेट मैदानको स्तर उन्नति सम्पन्न गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने सरकारले नीति तथा कार्यक्रममा समेटेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सरकारले आगामी 2 वर्षभित्रमा मुलपानी र कीर्तिपुरको क्रिकेट मैदानको स्तर उन्नति गर्ने प्रतिबद्धता जनाएको हो। शुक्रबार संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम मार्फत हरेक विद्यालयमा खेल शिक्षकको व्यवस्था गरिने, वार्षिक खेलकुद क्यालेन्डर निर्माण गरिने कार्यक्रम गर्ने तथा 1 वडा 1 खेल मैदान 1 पालिका 1 कबड हल निर्माण गरिने उल्लेख गर्नुभएको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा पदक जित्ने खेलाडीलाई पुरस्कृत गरिने, खेलकुद पूर्वाधारको दिगो व्यवस्थापनका लागि स्थानीय तथा प्रदेश सरकारको सहभागिता बढाउँदै लगिने पनि नीति तथा कार्यक्रममा समेटिएको छ। असार अन्तिम सातादेखि युथ स्पोर्ट्स क्लबको आयोजनामा हुने सिन्धु कप फुटबल प्रतियोगितामा शहीद स्मारक ए डिभिजनका 2 शहीद
8 टोलीको सहभागिता रहने भएको छ। आयोजकले शुक्रबार पत्रकार सम्मेलन मार्फत प्रतियोगितामा जेठ 28 देखि असार 2 गतेसम्म हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा आयोजकले ए डिभिजन लिगका त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल एपीए फुटबल क्लब सहित बी डिभिजनका प्लानिङ बोइज युनाइटेड, जम्सीखेल युथ र बी ग्रेड बोइज क्लब, आयोजक युथ स्पोर्ट्स क्लब दोलखा जिल्ला फुटबल संघ तथा काभ्रे पलाञ्चोक जिल्ला फुटबल संघको सहभागिता रहने जानकारी गराएको हो। सिन्धुपाल्चोक जिल्ला फुटबल संघको प्राविधिक सहयोगमा हुने प्रतियोगिताका खेलहरू लामसागु स्थित बसन्तपुर खेल मैदानमा खेलाइने संघका अध्यक्ष अमृतमान श्रेष्ठले पत्रकार सम्मेलनमा जानकारी दिए। प्रतियोगिताको विजेताले 2 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। उपविजेता टोलीलाई 1 लाख रुपियाँ सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी तथा विधागत उत्कृष्ट हुनेले जनै 5,000 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछन्। प्लेयर अफ द म्याचले 2,000 रुपियाँ सहित ट्रफी पाउनेछन्। 2 पटकसम्म लिएको अग्रतालाई कायम राख्न नसक्दा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा शुक्रबार खुमलटार युथ क्लबसँग 2-2 को बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मीले 2 पटकसम्म लिएको अग्रतालाई कायम राख्न नसक्दा खुमलटारसँग अङ्क बाँडेको हो। यससँगै आर्मीलाई चौथो स्थानमा उक्लिने मौका गुमेको छ। प्रतिस्पर्धात्मक बनेको खेलमा आर्मीका लागि जगजित श्रेष्ठ र नवयुग श्रेष्ठले गोल गर्दा खुमलटारका 2 विदेशी फरवार्ड मेसुके ओलुमौ र स्टेफेन समीरले 1-1 गोल गरेका छन्। रेलिगेसन क्षेत्रबाट बच्न सङ्घर्ष गरिरहेको खुमलटारले खेलको 14औं मिनेटमा जगजितले फ्राकिक मार्फत गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 35औं मिनेटमा मेसुकेले गोल गर्दै खुमलटारलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि दोस्रो हाफको खेलको 51औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई पुनः अग्रता दिलाएका हुन्। 2-1ले पछि परेसँगै खेलमा फर्किन निकै प्रयास गरेको खुमलटारका लागि 75औं मिनेटमा स्टेफन समीरले गोल गर्दै खुमलटारलाई 2-2 गोलको बराबरीमा ल्याएका हुन्। बाँकी समयमा दुवै टोली थप गोलका लागि प्रयास गरे पनि सफल हुन सकेनन् र अङ्क बाँड्न बाध्य बनेका हुन्। यस बराबरीसँगै आर्मीले 19 खेलमा 26 अङ्क जोडेको छ। त्यस्तै खुमलटारले 19 खेलमा 18 अङ्क जोडेको हो। धन्यवाद बिनोजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। कार्यक्रममाथि आइतबारदेखि छलफल हुने। नक्कली भुटानी शरणार्थी प्रकरणलाई विषयान्तर गर्ने प्रयासमा एमाले आफ्ना नेता कार्यकर्ता जोडिएका भ्रष्टाचारका काण्डमा निरन्तर प्रतिवाद गर्दै। जनता समाजवादी पार्टी नेतृत्वको मधेस सरकार तत्काल परिवर्तन नहुने। मन्त्रालयका विषयमा सहमति नजुड्दा सुदूरपश्चिममा मन्त्री परिषद विस्तार गर्नै सकस। सक्कली भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल नै नक्कली शरणार्थी प्रकरणमा पक्राउ। आरोपी सागर राईसँग रकम लिएको खुलासा। त्रिचालिस देशका 1 अर्ब मानिस हैजाको जोखिममा रहेको संयुक्त राष्ट्र सङ्घको दाबी। संक्रामक रोगसँग जुझ्न 64 करोड अमेरिकी डलरको माग। र आगामी 2 वर्षभित्र काठमाडौँको कीर्तिपुर र मूलपानीको क्रिकेट मैदान स्तरोन्नति गर्ने सरकारको घोषणा। 1 वडा 1 खेल मैदान पनि निर्माण गरिने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।